यहाँ उठेका विभिन्न विषयहरू एजेन्डामा रहेका कुराहरूमा सहमति भइहाले, विविधमा आएका केही विषयहरूमा आफ्नो विचार पनि राख्न चाहन्छु। सबैभन्दा पहिला त अहिले जनता एकदमै आतंकित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखजीले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा, यो चाहिँ एकजना व्यक्तिसँग, कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ। सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने, अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने, त्यो राम्रो पद्धति कदापि नै हुँदै होइन। कतिलाई असर परेको छ, अध्ययन गर्न बढ्छ कि पढ्दैन, त्यति मात्र होइन क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन, कानुनी बाटोहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला, सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा, इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ, र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ, र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ। र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ, जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम, सूचना होस् या निर्णय होस्, त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने, अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी अर्को विषय आएको थियो अघि, सम्पत्ति करको कुरा पनि आइसकेको छ, र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त? हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै, राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख, उपप्रमुखले बनाएको ऐन, उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन। हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले
अहिले हामीलाई वडा वडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ। राजस्व समिति, राजस्व परामर्श समितिले बसेर जुन निर्णय गरेर अथवा भनौँ एउटा दफा मसौदा तयार गरिसकेपछि त्यसलाई फाइनलाइज गर्नका लागि, प्रमाणीकरणका लागि पठाउँदाखेरि बिचमा थुप्रै प्रक्रिया हुन्छ भने त्यो को जवाफदेही हुने? सम्पत्ति कर कसरी निर्धारण गर्ने, सम्पत्ति कर कसरी लिने भनेर पठाइसकेपछि प्रकाशित हुँदाखेरि हामी आफै सरप्राइज हुने गरी प्रकाशित भएको कपीमा फरक आउँछ भने त्यो को जिम्मेदारी हुने? प्रकाशित हुँदाखेरि वेबसाइटमा पठाइएको ड्राफ्टभन्दा फरक प्रकाशित हुन्छ भने त्यसमा समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? छलफल नगरिकन प्रकाशित हुने, प्रमाणित हुने, जाने, ओडा ओडामा गइसकेपछि समस्या भएपछि फेरि बोर्डमा आउने, अनि बोर्डमा आएपछि चाहिँ संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्नुपर्छ भनेर माग आउने बित्तिकै फेरि संशोधन गर्ने? सैद्धान्तिक सहमति मात्र एउटा लिनलाई पनि समिति समितिमा हामीले पठाएर समितिबाट एजेन्डा आउँछ भने यो चाहिँ समितिबाट एजेन्डा आउनु पर्ने कि नपर्ने त? अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने ल हुन्छ हामी पास गर्छौँ भन्ने अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने? अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त। अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ, न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन। धन्यवाद।